परान परान संसार यस्तै रहेछ नि परान। नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा कोरोना भाइरस कोभिड-19 को विषयमा विभिन्न खालका जानकारीमूलक समाचारहरू यहाँहरूको बीचमा हामी सम्प्रेषण गर्दै आइरहेका छौँ र विशेष गरेर यतिखेर कोरोना भाइरस यो महामारीको विरुद्धमा जुझ्नको लागि, लड्नको लागि राष्ट्रिय सहमति कायम गर्नुपर्ने ठाउँमा नेपालमा भने राजनीतिक खिचातानी, राजनीतिक भागभण्डा भइरहेको छ र विशेष गरेर दल फुटाउन सहज पार्ने अध्यादेश ल्याउने सरकारको निर्णय सँगै विभिन्न खालका राजनीतिक रूपमा चर्को सरकारको आलोचना पनि भइरहेको छ भने विभिन्न खालका चाहिँ विभाजन फुट पैदा भइरहेको छ र विशेष गरेर सरकारले जुन अध्यादेश ल्याउने निर्णय सँगै सरकारको यो निर्णय सँगै विभिन्न खालका नेकपा भित्रै विभिन्न खालका राजनीतिक रूपमा खिचतानी भइरहेको छ। यो खबर भने हामी अन्नपूर्ण पोस्ट.com बाट साझा गरिरहेका छौँ। दर्शकहरू, दल फुटाउन सहज पार्ने अध्यादेश ल्याउने सरकारको निर्णय भन्ने शीर्षकमा छापिएको छ। पार्टी विभाजनलाई सहज बनाउन सरकारले विद्यमान कानूनमा संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले पार्टी विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दल मध्ये कुनै एउटामा 40% भए पुग्ने व्यवस्था गर्न अध्यादेश ल्याउने निर्णय गरेको हो। संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% संख्या पुर्याउनु पर्ने प्रावधान रहेकोमा त्यसलाई संशोधन गर्न अध्यादेश ल्याउन लागि हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै एक कमिटीमा 40% भए पुग्ने अध्यादेश ल्याउने प्रस्ताव गर्नुभयो। एक मन्त्रीले अन्नपूर्ण पोस्ट अनलाइनसँग कुरा गर्दै भने उहाँले एकाएक किन यस्तो प्रस्ताव ल्याउनुभयो, हामी सबै आश्चर्य पर्यौं। सत्तारूढ दल नेकपा भित्र विवाद चर्किरहेको बेला सरकारले अध्यादेश ल्याउने गरेको निर्णयलाई अर्थपूर्ण रूपमा हेरेको छ। सिङ्गो मुलुकले कोरोना महामारीको संकट सामना गरिरहेको बेला पार्टी फुटाउन सहज पार्ने कानूनी बाटो खोज्नुले नेकपा भित्रको आन्तरिक किचलो उत्कर्षमा पुगेको संकेत देखिएको छ। कुनै बेला दुर्घटना हुन सक्ने चिन्ता पार्टी पंक्तिमा छाएको छ भनेर अन्नपूर्ण पोस्ट.com बाट हामी यो खबर साभार गरिरहेका छौँ। दर्शकहरू, र विशेष गरेर कुनै पनि केन्द्रीय कमिटी अर्थात् संसदीय दल दुईटैमा 40% पुग्नुपर्ने अहिलेसम्मको प्रावधान कानुनी मान्यता भए तापनि अब कुनै एकमा संसदीय दलमा भए पनि अर्थात् केन्द्रीय कमिटीमा भए पनि 40% पुगे हुन्छ भन्ने खालका चाहिँ अध्यादेश जारी भएसँगै विभिन्न खालका चाहिँ पार्टीभित्र आन्तरिक पूर्व माओवादी मात्रै पनि छुट्टै बैठक बस्ने भनिएको छ। यो खबर पनि हामी अन्नपूर्ण पोस्ट.com बाटै साभार गरिरहेका छौँ। क्याबिनेट निर्णयले नेकपा भित्र हलचल, पूर्व माओवादी समूहको छुट्टै बैठक भन्ने शीर्षकमा छापिएको छ। पार्टी विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दल मध्ये कुनै एउटामा 40% भए पुग्ने व्यवस्था गर्न अध्यादेश ल्याउने मन्त्री परिषद बैठकको निर्णय लगतै सत्तारूढ दल नेकपा भित्र हलचल मचिएको छ। नेपाल सरकारले उक्त निर्णय गरे लगतै पूर्व माओवादी समूहका मन्त्रीहरूको छुट्टै बैठक बसेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक अध्यादेश ल्याउने प्रस्ताव गरेपछि पूर्व माओवादी समूहका मन्त्रीहरू आश्चर्य परेका थिए। बैठकमा प्रधानमन्त्री ओलीले कुनै एक कमिटीमा 40% भए पुग्ने अध्यादेश ल्याउने प्रस्ताव गर्नुभयो। पूर्व माओवादी समूहका एक मन्त्रीले अन्नपूर्ण अनलाइनसँग कुरा गर्दै भने उहाँले एकाएक किन यस्तो प्रस्ताव गर्नुभयो, हामी आश्चर्य पर्यौं। यसैबीच बैठक पछि अध्यक्ष प्रचण्डलाई भेट्न ऊर्जा मन्त्री वर्षमान पुन खुमलटार गएका छन्। मन्त्री परिषद बैठकबारे प्रचण्डलाई मन्त्री पुनले ब्रिफिङ गरेपछि आजै साँझ प्रचण्ड निवासमा पूर्व माओवादी समूहको छुट्टै बैठक बस्ने तयारी रहेको नेकपाका एक स्थायी कमिटी सदस्यले बताए भनेर विशेष गरेर यो खबर पनि हामी अन्नपूर्ण पोस्ट.com बाट साभार गरिरहेका छौँ। दर्शकहरू, यतिखेर राष्ट्रिय सहमति जुटाएर विशेष गरेर कोरोना महामारीको विरुद्धमा लड्नुपर्ने ठाउँमा सरकार एकाएक पेचिलो बन्दै गएको छ। सरकारप्रतिको जिम्मेवारीबाट टाढा भाग्दै गरेको छ। सरकारले जनताको समस्या बुझ्नको लागि 2/3 बहुमतको विजय त्यो मत दिएको हो, तर त्यो मत अहिले यो सरकारले बिर्से जस्तो हामीलाई अनुभूत भइरहेको छ। दर्शकहरू, अहिले लामो यात्रा पैदल हिँडेर काठमाडौँ छाड्नेको ताती लस्करै देखिन्छ। हामीले मास मिडियामा सामाजिक सञ्जालमा विभिन्न हामीले समाचार
समाचारहरूमा देखिरहेका छौँ। तर पनि यो सरकारले आफ्नो जिम्मेवारी पूरा गर्न त कहाँ एक राजनीतिक खिचतानीमा भागभण्डामा लागि परेको छ, जसले गर्दाखेरि यतिखेर फुटिने होइन जुट्ने हो हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर पूर्व प्रधानमन्त्री अर्थात् नेपाली काङ्ग्रेसका सभापति ले पनि आपत्तिजनक अध्यादेश आपत्तिजनक छ, फिर्ता लिउँ भनेर चाहिँ भन्नुभएको छ। काङ्ग्रेसले भन्यो अध्यादेश आपत्तिजनक छ, फिर्ता लिउँ भन्ने शीर्षकमा छापिएको समाचारहरूको बीचमा अन्नपूर्ण पोस्ट.com बाट साभार गरिरहेका छौँ। काङ्ग्रेसले संवैधानिक परिषद बैठक सञ्चालन र राजनीतिक दल सम्बन्धी सरकारले सोमबार जारी गरेका अध्यादेश आपत्तिजनक रहेको भन्दै फिर्ता लिन माग गरेको छ। कोरोनाको संक्रमणसँग पुरै विश्व एक भएर लडिरहेको बेलामा सरकारले संविधानको मर्म विपरीत हुने गरी ल्याएका दुवै विधेयक प्रति पार्टीको गम्भीर असहमति भएको जनाएको छ। काङ्ग्रेसले सरकार नागरिकको जीवन रक्षाका लागि गम्भीर नभएको निष्कर्ष निकालेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सोमबार साझा विज्ञप्ति मार्फत अध्यादेश प्रति आपत्ति जनाएका छन्। कोरोनाको संक्रमणबाट नेपाल र नेपालीको रक्षा गर्ने यो घडीमा सबै खाले विमति र आग्रहहरूबाट माथि उठेर काङ्ग्रेसले सरकारलाई हर सम्बत सघाउँदै आएको छ। काङ्ग्रेस सभापति देउवाले भने यति बेलाको प्रधान दायित्व भनेको कोरोना र भोकमरीबाट नेपाली जनतालाई जोगाउनु हो। यो घडी सत्ताको उन्माद र खेल प्रस्तुत गर्नु भनेको नेपाली इतिहासकै सबैभन्दा दुःखद घटना हो र यो बेमौसमी बाँसुरी पनि हो। देउवाले संविधान निर्माण गरिँदा राजनैतिक स्थिरता र संवैधानिक नियुक्तिहरूमा साझा स्वामित्वको परिकल्पना गरेको उल्लेख गरेका छन्। उनले नागरिक जीवन संकटमा रहेको घडीमा सरकारले चालेको कदम र राष्ट्रपतिबाट हतारमा गरिएको प्रमाणीकरणले संवैधानिक व्यवस्थाको उल्लङ्घन गरेको दावी गरेका छन्। काङ्ग्रेस अलोकतान्त्रिक एवं संविधानको मर्म विपरीतका विधेयक तत्काल फिर्ता लिन माग गर्दै अन्य सबै खेलभन्दा माथि उठेर कोरोनाबाट जनताको जीवन रक्षामा सम्पूर्ण रूपले केन्द्रित हुन सरकारलाई अपील गर्दछ। सभापति देउवाले विज्ञप्तिमा भनेका छन् काङ्ग्रेसले दल विभाजन खुकुलो हुने गरी राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याउने सरकारको निर्णयलाई बेमौसमी बाजाको संज्ञा दिएको छ। मन्त्री परिषद बैठकले राजनीतिक दल विभाजन सम्बन्धी कानून संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐनमा दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दलमा 40% सदस्य संख्या हुनुपर्ने प्रावधान संशोधन गरेर संसदीय दलमा मात्रै 40% पुगे दल विभाजन हुने गरी अध्यादेश ल्याइएको छ। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत सरकारले अध्यादेश ल्याएको सह महामन्त्री महतको दाबी रहेको छ। संवैधानिक निकायहरू स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता संविधानको हो, उनले थपे। तर सरकार तिनीहरूलाई आफू मातहत राख्ने नीतिको अध्यादेश मार्फत कानून संशोधन गरिरहेको छ। सरकारले बहुमतका नाममा सरकार अलोकतान्त्रिक व्यवस्थालाई कानून बनाएर नियन्त्रण गर्न खोजिरहेको आरोप लगाएको छ। नेकपा भित्रको शक्ति संघर्षको परिणामका रूपमा पनि काङ्ग्रेसले अध्यादेशलाई व्याख्या गरेको छ। सद्भाव कायम राख्न देउवाको आग्रह। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सामाजिक सद्भाव कायम राख्न अपील गरेका छन्। कोरोना भाइरस संक्रमणको विषयमा जातीय धार्मिक सद्भाव नफैलाउन सभापति देउवाले आग्रह गरेका हुन्। सोमबार विज्ञप्ति जारी गर्दै सभापति देउवाले कुनै निश्चित आस्था र समुदायको भावना असर पार्ने काम नगर्न आग्रह गरे। कुनै पनि व्यक्तिको निश्चित आस्था र समुदायको भावना असर पर्ने ढङ्गले सरकार या कसैले पनि कुनै पनि गर्न नहुनेमा सचेतनाका लागि म अपील गर्दछु, देउवाले भने। आजको चुनौतीपूर्ण घडीमा अनेक समुदाय, विभिन्न धर्मावलम्बी, सबै जाति, वर्ग र क्षेत्रलाई संयम र आपसी एकताका लागि म हार्दिक आग्रह गर्दछु। उनले सबैको साथ र विश्वासले अहिले देखिएको सङ्कटबाट पार लाउन सकेकोमा जोड दिएका छन्। सभापति देउवाले कोरोनाको जोखिम सामना गर्न परीक्षणको दायरा समुदाय स्तरमा तीव्र रूपले विस्तार गर्न सरकारको ध्यानकर्षण गरेका छन्। पर्याप्त स्वास्थ्य सामग्री र पर्याप्त राहतको बन्दोबस्त गरेर सरकारले परिस्थितिलाई थप असहज बन्नबाट रोक्नु पर्दछ, विज्ञप्तिमा भनिएको छ। हजुर दर्शकहरू, विशेष गरेर प्रतिपक्षी दलका काङ्ग्रेसले विज्ञप्ति नै जारी गरिसकेको छ। यो अध्यादेश चाहिँ अत्यन्तै संविधान विपरीत, कानून विपरीत रहेको छ, फिर्ता लिनुपर्छ, आपत्तिजनक रहेको छ भनेर चाहिँ विज्ञप्ति जारी गरिसकेको छ भने पूर्व नेकपा एमाले भित्रकै शीर्ष नेता भीम रावलले पनि यो विशेष गरेर यो अध्यादेशलाई अनिष्टकारी अध्यादेश खारेज गर भनेर चाहिँ भन्नुभएको छ। यो खबर पनि हामी अन्नपूर्ण पोस्ट.com बाट साभार गरिरहेका छौँ। सरकारले दुई अध्यादेशको अवधारणा अघि सारेको केही घण्टामै नेकपाका प्रभावशाली नेता भीम रावलले आपत्ति जनाएका छन्।
माधव नेपाल समूहका नेता मानिने रावलले सरकारको आलोचना गर्दै आएका थिए। सोमबार राष्ट्रपतिले जारी गरिसकेका 2 अध्यादेशलाई देशका लागि अनिष्टकारी भन्दै कटाक्ष गरे। यसले बाहिर हस्तक्षेप बढाउने र देशमा अनिष्ट ल्याउने भन्दै नेता रावलले खारेजीको माग समेत गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत पनि आफ्नो धारणा सार्वजनिक गरे। उनले लेखेका छन्, पार्टीमा कुनै छलफल नगरी पार्टी विभाजनलाई सहज तुल्याउन र संवैधानिक परिषदमा नियन्त्रण र सन्तुलनको मान्यतालाई खण्डित गर्ने काम अध्यादेश ल्याउनु अनुचित र देशका लागि अनिष्टकारी रहेको हो। यसअघि नेकपाकै अन्य नेताहरूले पनि अध्यादेशको विरुद्धमा अभिव्यक्ति दिएका छन्। कृषि मन्त्री घनश्याम भुसाल, नेत्र रामकुमारी झाँक्री लगायत नेताहरूले आपत्ति जनाइसकेका छन्। रावलले व्यक्त गरेको विचार जस्ताको त्यस्तै यहाँको बीचमा राखिएको छ। कोरोना संक्रमणबाट जनताको सुरक्षा गर्न सिङ्गो राष्ट्रलाई एकताबद्ध गरी अघि बढ्नुपर्ने अवस्थामा पार्टीमा कुनै छलफल नगरी पार्टी विभाजनलाई सहज तुल्याउने र संवैधानिक परिषदमा नियन्त्रण र सन्तुलनको मान्यतालाई खण्डित गर्ने गरी अध्यादेश ल्याइनु अनुचित र देशका लागि अनिष्टकारी हो। देशमा राजनीतिक स्थायित्व र कायम गरी बाह्य चलखेल बन्द गर्ने ध्येयले राजनीतिक दलका बीचमा निकै लामो छलफल र परामर्शपछि सहजै पार्टी फुटाउन नसकिने गरी राजनीतिक दल सम्बन्धी कानून ल्याइएको थियो। त्यसैगरी तत्कालीन नेकपा एमाले निकै ठूलो प्रयासपछि संवैधानिक परिषदमा विपक्षी दलको नेता रहने धारणाले संविधानमा स्थान पाएको थियो। यसका विरुद्ध ल्याइएका यी 2 अध्यादेशले देशलाई पुनः राजनीतिक अस्थिरता र बाह्य चलखेलको चरम तर्फ ढकेल्ने खतरा उत्पन्न भएको छ। यस्ता अनिष्टकारी अध्यादेश खारेज हुनुपर्छ भनेर विशेष गरेर पूर्व एमालेका जो माधव कुमार समूहका भनेर चाहिँ चिनिने नेता शीर्ष नेता भीम रावलले विशेष गरेर यो अध्यादेश चाहिँ अनिष्टकारी भएको छ, तुरुन्तै खारेज गर भन्ने शीर्षकमा आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभएको छ। यो समाचार हामीले अन्नपूर्ण-post.com बाट साभार गरेका छौँ। आजको समाचार, आजको रिपोर्ट यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको बीचमा हामीले यो कोरोना भाइरसको महामारी विरुद्धमा हाम्रो सरकारले अझ राष्ट्रिय एकता कायम गरेर विपक्षी दललाई पनि बाहिरको विभिन्न पार्टीलाई पनि अर्थात् सरकारभन्दा बाहिर रहेका पार्टीलाई पनि एकाबद्ध गरेर गोलबद्ध बनाएर चाहिँ लानुपर्ने ठाउँमा विशेष गरी चाहिँ पार्टी फुटाउने कुरा अध्यादेश जारी गरेको छ। 40% मात्रै केन्द्रीय समितिमा अर्थात् चाहिँ विशेष गरी चाहिँ कुनै पनि संसदीय दलमा चाहिँ 40% पुगेको खण्डमा कुनै एकमा पुगेको खण्डमा चाहिँ फुटाउन पाउने भन्ने खालको चाहिँ यो यतिखेर राजनीति गर्ने बेला नै होइन। वास्तवमा आम नेपाली जनतालाई के लागेको छ भने यतिखेर सबैजना एक भएर लड्नुपर्ने कोरोना विरुद्ध, कोरोनालाई चाहिँ परास्त गर्नुपर्ने यो समयमा कहिले विशेष गरी स्वास्थ्य सामग्री जुन किन्ने प्रकरणमा विवादमा आइरहेको छ, कहिले चाहिँ डाक्टर शेरबहादुर पुनलाई चाहिँ मन्त्रालयमा बोलाएर चाहिँ विवादमा आइरहेको छ। यो सरकारले गर्ने नहुने काम यतिखेर गरिरहेको छ, बेमौसमी खेती गरिरहेको छ भन्ने हामीलाई महसुस भइरहेको छ। जसले गर्दाखेरि यस्ता खालका एकदमै घृणित काम राजनीति यतिखेर गर्ने काम होइन, यतिखेर भाषण गर्ने होइन। यतिखेर जनतासँग गएर जनताको भोकमरीमा फसिरहेका छन्, भोकमरीको दलदलमा फसिरहेका छन्, ती नेताहरूलाई खबरदारी गरिरहेका छन्। अब पनि चुनाव आउला नि हे महाशय भनेर चाहिँ धेरै नागरिकहरूले आक्रोशको एउटा चाहिँ त्यो बिम्ब, आक्रोशको एउटा अलङ्कारिक बिम्ब चाहिँ प्रस्तुत गरिसकेका छन्। रोडबाट आफ्नो स्ट्याटसहरू लेखिसकेका छन्। अब चुनाव आउला नि भनेर चाहिँ खबरदारी गरिरहेका छन्। यतिखेर कोही खानै नपाइकन भोकै आफ्नो पैदल यात्रा गरिरहेका छन् भने कोही यति सङ्क्रमण भएर हरिबिचोक भइरहेका छन्, बिचल्ली अवस्थामा परेका छन्। ती नागरिकहरूको सेवामा जुट्नको सट्टा विभिन्न खालका चाहिँ राजनीतिक खिचतानीहरू चाहिँ भइरहेको छ। एकदमै घोर वर्षन हामी गर्न चाहन्छौँ, आपत्ति जनाउन चाहन्छौँ। सरकारले आफ्नो कदम सच्याएर र विभिन्न राजनीतिक दलले पनि सहमतिमा, एकतामा आएर गोलबन्द भएर यो महामारी विरुद्ध लड्न सकौँ, यही अनुरोध गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हर पलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।